हेलो मेरा प्यारा साथीहरू, म रोशनी हजुरलाई मेरो च्यानल लर्न टु ब्लुममा स्वागत गर्दछु। आज म हजुरसँग एउटा हर्बल टी, इम्युनिटी बुस्टर, रोग प्रतिरोधक ड्रिङ्कको रेसिपी सेयर गर्दैछु। अहिले हाम्रो नेपालमा पनि कोरोनाको केसेस एकदम बढेर आएको छ। यस सिचुएसनमा हामीले आफ्नो इम्युनिटी बुस्टअप गर्न एकदमै जरुरी छ र लागुमै बनाउनको लागि मैले लिए केही पत्ता तेजपत्ता, अलिकति दालचिनी, जावित्री, ल्वाङ, सानो हरियो इलायची, ठुलो कालो अलैँची, काली मिर्च, दुई ठुलो चम्चा ज्वानो, गोटा धनिया अनि सौंफ। यो सबै मिलाएर हामी एउटा प्यान लिएर यसलाई मधुरो आँचमा 2 देखि 3 मिनेटसम्म रोस्ट गर्ने हो। यसरी रोस्ट गर्दा हामीलाई पछि गएर मिक्सी ग्राइन्डरमा ग्राइन्ड गर्न एकदमै सजिलै हुन्छ। हेर्नु कस्तो सुक्खा बनेको छ, एकदम फराकिलो। अब मैले लिए मिक्सीको सानो जार अनि यसमा हालेर म यसलाई पाउडर बनाइहाल्छु। हेर्नु कस्तो मजाले पाउडर बनिसक्यो। यो पाउडर हजुरले 1 देखि 2 महिनासम्म मजाले कन्टेनरमा हालेर स्टोर गर्न सक्नुहुन्छ। अब मैले एउटा भाँडामा लिए 2.5 गिलास पानी, 2.5 गिलास पानी। म आज 4 कप ड्रिङ्क बनाउने वाला छु। 4 कप ड्रिङ्कको लागि मैले 2.5 गिलास पानी लिए। अनि फेरि ग्यास पनि अन गरे। फेरि मैले लिए अलिकति अदुवाको टुक्रा, अलिकति 2-4 पत्ता तुलसीको अनि यसलाई अलिकति ग्राइन्ड गर्छु कोर्सली। फेरि पानीमा अलिकति उबाल आएपछि, अलिकति बबल्स आएपछि मैले 2 सानो चम्चा, घरमा पाउने यो नर्मल साइजको चम्चा, मैले त्यो इम्युनिटी बुस्टर पाउडर लिए अनि यसमा हाले। फेरि मैले तुलसी र अदुवाको पेस्ट जुन बनाएको थियो त्यो पनि हालिदिए। एउटा सानो चम्चा बेसार, अदुवा, लौङ, तुलसी यो हालेर बनाएको पानी एकदमै राम्रो हुन्छ हाम्रो शरीरको लागि। यसले हाम्रो रोग प्रतिरोधक क्षमता एकदमै बढाउँछ साथीहरू। अब मैले हाले एउटा स्टिक गिलोयको, यो मेरो अलिकति सुकेको थियो मैले हाले। तपाईसँग फ्रेस छ भने त्यो पनि हाल्दा हुन्छ। अलिकति निम पत्ता, 3 देखि 4 पत्ता निमको। अनि यसलाई हामी मजाले 10 देखि 15 मिनेटसम्म बोइल गर्नुपर्छ, एकदम लो टु मिडियम आँचमा। हेर्नु पानीको मात्रा कम भएको छ, यसको मतलब हाम्रो त्यो बनिसक्यो। अब मैले 4 गिलास लिए। 4 गिलासमा मैले अलिकति सक्कर हाले। तपाईले सक्करको ठाउँमा मह पनि लिन सक्नुहुन्छ, हनी। अनि म यसलाई अब चाल्नीले चाल्छु। यसरी हाम्रो इम्युनिटी बुस्टर ड्रिङ्क, रोग प्रतिरोधक ड्रिङ्क बनेर तयार छ। यो ड्रिङ्क, यो पाउडर जरुर बनाउनु फ्रेन्ड्स आफ्नो घरमा। यो ड्रिङ्कले डेली खाँदा तपाईलाई कुनै पनि रोग लाग्दैन, तपाईको इम्युनिटी बढेर जान्छ। अनि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने आफ्नो फ्रेन्ड्स र फ्यामिलीसँग जरुर सेयर गर्नुहोला। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला फ्रेन्ड्स। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ ग्रेट डे। स्टे सेफ। बाई बाई।